हामी करिब अब लाइभ हुने तर्खरमा दर्शकबिन टिम टिएनएमए को यो एजुकेशनल प्रोग्राम हामी लाइभमा पनि आइहाल्यौं। दर्शकबिन गुड इभिनिङ। त्यसै गरिकन नेपालमा रहनुभएका हाम्रा दर्शकहरूलाई गुड मर्निङ है, नमस्कार। प्रथमतः के त भन्दाखेरि सुरुमै के त भन्दा मैले यहाँसँग क्षमा माग्नुपर्छ हैन, हाम्रो टेक्निकल गडबडीले गर्दाखेरि अलिकति हामी यो सुरु गर्ने पक्षमा चाहिँ अलिकति ढिलो भयौं है, त्यसको लागि हामीलाई माफ गर्नुहोस्। सदाझै के त भन्दाखेरि आज यो शनिबारको साँझ 7 बजिसकेको छ। हामी हेल्थ अपडेट एपिसोड नम्बर 8 आज चाहिँ के त भन्दाखेरि हामी डायबिटिसको बारेमा हामी कुरा गर्छौं। यहाँहरूले धेरै जिज्ञासाहरू पठाउनु भएको छ। होपफुली हामीले सबै कुरालाई एकोमोडेट गर्ने हामी कोसिस गर्नेछौँ। अब आजको यो प्रोग्राम सुरु गर्ने तर्खरमा तपाईहरुलाई थाहा छँदैछ आज को आउँदै हुनुहुन्छ रिसोर्स प्यानलमा। यसको लागि म डाक्टर सञ्जीवलाई चाहिँ उहाँहरुको चिनारी गरिदिनु हुन म अनुरोध गर्दछु। डाक्टर सञ्जीव। Thank you, Brahmesi. Namaste. Good evening to our viewers in the US. Ani Nepalma Baron Good evening. Texas Nepalese Medical Association को 8 एपिसोड हो। हाम्रो यो पहिला चाहिँ कोभिड भाइरसमा हामीले धेरै छलफल गर्यौं। कोभिड भाइरस के हो, कसो हो, के ट्रेन्ड छ भनिकन। अब जुन जुलाईदेखि चाहिँ हामी रेगुलर मेडिकल प्रब्लममा अपडेट गर्छौं। त्यही अनुसार हामीले वी हेभ डिसाइडेड यो हप्ता डायबिटिज गर्छौं। जुलाईमा चाहिँ हाइपरटेन्सन या हाई ब्लड प्रेसर, त्यसपछि मुटुको व्यथा हार्ट डिजिज, त्यसपछि कोलेस्ट्रोल, डिस्लिपिडेमिया। हाम्रो नेप्लिज कम्युनिटीमा दोज आर रियली 4 डिजिज दैट आर कमनली सीन। त्यसपछि चाहिँ फलमा चाहिँ हामी अरु स्पेशलिस्ट कार्डियोलोजी, रुमेटोलोजी, ग्यास्ट्रोएन्टरोलोजिस्टलाई ल्याइकन community education program हामी गर्छौं। In the meantime, we'll also give brief update on what's going on the COVID virus. As we have 2 distinguished speakers. We'll be discussing about diabetes mellitus. What is diabetes? Diabetes को के clinical features हो, यो कसरी diagnose हुन्छ, treatment के हुन्छ, complication के हुन्छ भनिकन हामी आज डिस्कस गर्छौं। हाम्रो फर्स्ट स्पिकर हुनुहुन्छ डाक्टर स्मृति श्रेष्ठ। उहाँ चाहिँ मेडिकल स्कुल युनिभर्सिटी अफ साइन्स एन्ड टेक्नोलोजी बंगलादेशमा मेडिकल स्कुल जानुभएको थियो। त्यसपछि युनिभर्सिटी अफ मिनेसोटा नोर्थ मेमोरियल प्रोग्राममा फ्यामिली मेडिसिनमा रेजिडेन्सी गर्नुभएको थियो। उहाँ चाहिँ शी इज बोर्ड सर्टिफाइड इन फ्यामिली मेडिसिन। बोर्ड सर्टिफाइड मिन्स इट्स अ भेरी रिगरस प्रोग्राम टु बी बोर्ड सर्टिफाइड एन्ड अ प्रिभिलेज। And she has been in practice since 2011 in California and Texas. Our second distinguished speaker, Dr. Sumira Adhikari Koirala. Thank you, Dr. Koirala. She's an assessor and assistant program director in St. Elizabeth Boardman Family Practice Residency in Boardman, Ohio. She's also the director of clinical rotation at Northwest Ohio Medical University. उहाँ चाहिँ नेपाल मेडिकल कलेज टिचिङ हस्पिटल काठमाडौँमा मेडिकल स्कुल गर्नुभएको थियो। त्यसपछि रेजिडेन्सी फ्यामिली प्र्याक्टिसमा उहाँले सेन्ट एलिजाबेथ हस्पिटल नर्थ इस्ट ओहायो युनिभर्सिटीमा गर्नुभएको थियो। त्यसपछि उहाँले फ्यामिली मेडिसिनमा फेलोशिप प्रोग्राम पनि गर्नुभएको थियो। एन्ड आफ्टर द्याट शी हेज बिन भेरी एक्टिभ इन टिचिङ मेडिकल फ्यामिली प्र्याक्टिस रेजिडेन्स इन एक्रेन ओहायो। I'm very proud to have both of our speakers here today, and I'm honored to be here. So we'll start the diabetes. What is diabetes? What is pre-diabetic condition ke ho? And also term gestational diabetes. And more importantly, type 1, type 2 diabetes ke ho? I would ask Dr. Smriti to kind of give us some information on that. Thank you so much. Namaste sabailai. So we are doing diabetes, and diabetes, simple term ma bhanne ho bhन्छ diabetes bhaneko it's having high glucose in your bloodstream. That's what diabetes is.
Dr. Sanjeevले चाहिँ type 1, type 2 diabetes, gestational diabetesहरूको कुरा गर्नुभयो हैन। आफ्नो रगतमा increased blood sugar, normal भन्दा धेरै blood sugar हुनको different कारणहरू हुन्छ। त्यही भएर हामीले चाहिँ यसलाई different types मा divide गरेको छ हैन। Type 1 diabetes भन्नाले जब तपाईको यो diabetes को whole it's concentrated in something called insulin. Insulin is the pancreas. It's an organ. Like पेट को पछाडि बसिरहेको हुन्छ त्यो organले चाहिँ insulin भन्ने hormone produce गर्छ र यो hormone चाहिँ तपाईको blood sugar control गर्ने काम गर्छ भनेको तपाईको रगतमा sugar धेरै छ भने insulinले bodyले insulin produce गर्छ र insulinले चाहिँ त्यसलाई कम गराउँछ। Type 1 diabetes मा चाहिँ के हुन्छ भन्दाखेरि तपाईको pancreasले insulin एकदम थोरै मात्रामा अथवा completely produce गर्दैन। Type 2 diabetes, which is more common, diabetes 90 to 95% population मा चाहिँ type 2 diabetes हुन्छ, and this is the most common diabetes हाम्रो Asian population मा हुने नेपालीहरुलाई हुने diabetes पनि type 2 धेरै हुने चाहिँ type 2 diabetes भयो। अनि यसमा चाहिँ के हुन्छ भने it is based on what we call as insulin resistance. जुन चाहिँ तपाईको body is resistant to insulin भन्दा insulin भए पनि bodyले चाहिँ यसलाई body चाहिँ sensitive हुँदैन र जति तपाईको bodyले insulin produce गर्छ त्यसले चाहिँ resistance लाई insulin resistance लाई चाहिँ overcome गर्न सक्दैन। भन्नुको मतलब तपाईको body मा चाहिँ normal अथवा high level of insulin हुँदा हुँदै पनि blood sugar किनभने तपाईको शरीर चाहिँ sensitive नभएको भन्दा त्यसले चाहिँ राम्रोसँग insulin अथवा glucose चाहिँ utilize गर्न सक्दैन। त्यो बाहेक चाहिँ there are other types of diabetes. Gestational diabetes is important किन भन्दा gestational भनेको चाहिँ तपाईको जुन पहिला diabetes नभएको महिलाहरु womenहरुमा चाहिँ pregnancy को बेलामा जब diagnose हुन्छ त्यसलाई चाहिँ gestational diabetes भनिन्छ। Just यो चाहिँ usually हामीले second र third trimester pregnancy मा diagnose गर्छौं। यो किन important हुन्छ भन्दाखेरि there is it is one of the risk factor for developing diabetes in future. Usually about 25 to 50% of women who are diagnosed of having gestational diabetes end up having type 2 diabetes in future. त्यो बाहेक there are other types of diabetes and say अरु कारणले हुन्छ genetic कारणले गर्दाखेरि औषधि certain drugsहरु ले गर्दा अथवा pancreas को अथवा कुनै अरु रोगले गर्दा हुने diabetes हरु यो चाहिँ less common हुन्छ। So, yeah. Thank you, Dr. Smriti. There's a question for Dr. Koirala. How does someone get diabetes? What are the risk factors? Especially in America, obesity is a pandemic. America. How does obesity, genetic factors play into diabetes and like type 1, type 2 diabetes? Maybe you could touch base on that. What are the risk factors? Sure. Thank you, Dr. Sanjeev. First of all, namaskar sabaijanaलाई. Thank you so much for having me here. अब हामीले diabetes को cause को कुरा गर्दा सबभन्दा पहिला अब type 1 कै कुरा गरौँ। अघि Dr. स्मृतिले भने जस्तै type 1 मा main problem भनेको insulin को कमी हुनु हो र normally हाम्रो शरीरमा भएको ग्रन्थि जसलाई pancreas भनिन्छ, नेपालीमा अग्नाशय भनिन्छ यसलाई, त्यसले insulin produce गर्छ र त्यो insulin को काम के हो भन्दा चाहिँ blood sugar अथवा blood glucose भनौँ हाम्रो बडीमा भएको त्यो सुगरलाई cells शरीरको कोशिका भित्र लगेर एनर्जीमा कन्भर्ट गर्नु हो र यदि त्यो इन्सुलिनको कमी भएको अवस्था छ भने त्यसमा चाहिँ सुगरको लेभल बढ्न जान्छ बडीमा अनि शरीरको विभिन्न अङ्गहरुमा गएर त्यसले हानि पुर्याउन थाल्छ। र अब यो के हुन्छ त टाइप 1 डायबिटिसमा किन सुगरको कमी हुन्छ भन्दा हाम्रो शरीरको आफ्नै इम्युन रिस्पोन्सले चाहिँ त्यो पेन्क्रियासको इन्सुलिन प्रोड्युस गर्ने सेल्स जसलाई हामीले बेटा सेल्स भन्छौं त्यसलाई नष्ट पारिदिन्छ। त्यसको कारणले इन्सुलिन प्रोड्युस हुँदैन। अब यो किन के कजले गर्दा हुन्छ भन्दा नम्बर 1 कज भनेको टाइप 1 डायबिटिसको लागि जेनेटिक कजै हो।
आफ्नो अब फर्स्ट डिग्री रिलेटिभ्स जस्तै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यदि टाइप 1 डायबिटिज छ भने त्यो व्यक्तिको टाइप 1 डायबिटिज हुने चान्सेस चाहिँ 5 to 6 टाइम्स हायर हुन जान्छ। अनि अर्को कज भनेको हामीले इन्भाइरोमेन्टल फ्याक्टर्स भन्छौँ, जस्तै पेरिनेटल पिरियड भनेको गर्भावस्थाको वरिपरिको पिरियडलाई पेरिनेटल पिरियड भनिन्छ। त्यस्तो गर्भ अवस्थामा कुनै पनि आमाको अब ब्लड प्रेसर हाई भएको छ अथवा उमेर धेरै छ आमाको भने त्यो बच्चालाई पछि गएर टाइप 1 डायबिटिज हुने चान्सेस एकदमै धेरै हुन्छ। अनि बच्चा जन्मिसकेपछि पनि अब बच्चामा श्वास प्रश्वासको प्रब्लम्सहरू समस्याहरू देखिएको छ र अर्को हामीले एबिओ इन्कम्प्याटिबिलिटी भन्छौँ, जुन भनेको ब्लड ग्रुपको केही प्रब्लम्सहरू आएर जन्डिसहरू भएको छ भने पनि त्यो बच्चाको पछि गएर डायबिटिज हुने चान्सेस एकदमै हाई हुन्छ। अनि अर्को स्टडिजहरूले के पनि देखाएको छ भने कुनै पनि भाइरसहरूको एक्सपोजर भयो बच्चामा, जस्तै अब साइटोमेगालो भाइरस, कक्साकी भाइरस, एप्स्टिन बार भाइरस भन्छौँ हामी, यो भाइरसको नामहरू हो कोरोना भाइरस जस्तै। त्यो भाइरसहरूको एक्सपोजर भयो बच्चामा भने पछि गएर त्यो बच्चाको चाहिँ टाइप 1 डायबिटिज हुने रिस्कहरू एकदमै बढी हुने देखिएको छ। यो टाइप 1 को कुरा भयो। टाइप 2 को चाहिँ टाइप 2 मा चाहिँ मेन गरी दुईटा समस्या हुन्छन्, जस्तै डाक्टर स्मृतिले भनिसक्नुभयो। यो एउटा चाहिँ इन्सुलिन कम मात्रामा सिक्रेट हुन्छ भनेको प्यानक्रियासबाट कम इन्सुलिन निस्किन्छ। अर्को चाहिँ शरीरमा इन्सुलिन त पर्याप्त मात्रामा छ तर तपाईँको बडीले त्यसलाई रिस्पोन्ड गरिरहेको छैन अथवा सेन्सिटिभ भएन, त्यसलाई इन्सुलिन इन्सेन्सिटिभिटी भनिन्छ। र टाइप 2 को कज पनि जेनेटिक चाहिँ द मोस्ट कमन कज हो, जस्तै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा छ भने तपाईँको हुने चान्सेस बढ्छ। अनि अर्को मोटोपन, जस्तै अघि डाक्टर सञ्जीवले भनिसक्नुभयो अमेरिकामा मोटोपन एकदमै कमन छ। मोटोपनले चाहिँ डायबिटिज गराउन हेल्प गर्छ किनभने यसले इन्सुलिनलाई हाम्रो बडीलाई इन्सुलिनप्रति इन्सेन्सिटिभ बनाइदिन्छ। अर्को खानपान, अब तपाईँको खानपान राम्रो छैन, धेरै कार्बोहाइड्रेट अथवा चिल्लो पदार्थ खाने कुनै व्यक्तिको बानी छ भने त्यो व्यक्तिलाई पछि गएर टाइप 2 डायबिटिज हुने चान्सेस बढी हुन्छ। अनि अर्को उमेरभन्दा पहिला जन्मेका बच्चाहरू अथवा प्रिमेच्योर बेबिज भन्छौँ हामी, ती बच्चाहरूको पनि पछि गएर टाइप 2 डायबिटिज हुने चान्सेसहरू हाई हुन्छ। अनि अर्को औषधिहरू, अब कुनै कुनै औषधिहरू जस्तै हामीले अब हाइड्रोक्लोरोथाइजाइड भन्छौँ जुन चाहिँ ब्लड प्रेसरको औषधि हो, त्यसले पनि ब्लड सुगरलाई हाई गराउने देखिएको छ। अर्को स्टेरोइड्स भन्ने औषधि हुन्छ, त्यसले पनि ब्लड सुगरलाई बढाउन सक्छ। अनि अर्को चाहिँ हाम्रो स्किजोफ्रेनिया भएको पेसेन्ट्सहरूले खानुहुने औषधि हामीले जस्तै हामीले एन्टाइसाइकोटिक्स भन्छौँ, यसले पनि ब्लड सुगर बढाउन सक्छ। थ्याङ्क यू सो मच है डाक्टर सुमिरा। कति सहज तरिकाले हामी अगाडि बढिरहेछौँ दर्शकबिन है। तपाईँहरूले धेरै क्वेसन गरिराख्नु भएको छ होइन। अब यसमध्ये चाहिँ के त भन्दाखेरि सबैको कुरा केमा देखिन आएको छ भन्दाखेरि डायबिटिज होइन। अब यो मेरो बुवालाई डायबिटिज छ मलाई पनि हुन्छ भन्ने कुराहरू पनि बुझ्नमा आइरहेछ भन्ने कुराहरू गरिराख्नु भएको छ भने, अनि अर्कोतिर के त भन्दाखेरि हाम्रो समाजमा अहिले हामी नेपाली समाजको कुरा गर्दैछौँ होइन। अब यसमा आएको खानपानको भिन्नताले गर्दा पनि केही हुन्छ कि भन्ने एकाथरीबाट क्वेसनहरू पनि उठिरहेछ होइन। अब अर्को थरी के त भन्दाखेरि कतिपयले अब डायबिटिज मेरो उसमा फ्यामिलीमा त छ तर यसको खास सिम्टमहरू के हुनसक्छ त भन्ने कुराहरू पनि गरिराख्नु भएको छ। अब यसै सिलसिलामा के त भन्दाखेरि म डाक्टर स्मृतिलाई चाहिँ अब यो डायबिटिजको कमन साइन्स एन्ड सिम्टम्सहरू के होला त होइन, त्यसबारे अलिकति हामीलाई सजिलो ल्याङ्ग्वेजमा भनिदिनुहोस् न। डायबिटिजको हामीले कमन साइन्स एन्ड सिम्टम्स भनेको हामीले चाहिँ के भने पोलियुरिया, पोलिडिप्सिया, वेट लस भन्छौँ, जुन चाहिँ अब धेरै पिसाब लाग्ने, पानी प्यास लाग्ने, वेट लस चाहिँ टाइप 1 मा अलिक धेरै कमन हुन्छ टाइप 2 मा भन्दा। त्यो बाहेक चाहिँ भोक बेसी लाग्ने, थकान फटिग होइन, थकान हुने, यिनीहरू चाहिँ सिम्टमहरू हुन्छ। कसो चाहिँ अब कम्प्लिकेसनको सिम्टमहरू जस्तै हात खुट्टाहरू झमझमाउने यस्तो पनि हुनसक्छ होइन। तर मोस्ट अफ द पेसेन्ट जुन चाहिँ अर्ली डायबिटिजमा डायग्नोज हुन्छ तिनीहरू चाहिँ एसिम्टोमेटिक भनेको विदाउट सिम्टम्स, बिना कुनै साइन्स एन्ड सिम्टम्स पनि उनीहरू हुनसक्छ। थ्याङ्क यू सो मच है डाक्टर स्मृति।
म अब डाक्टर कोइरालातिर जान चाहन्छु हैन त्यसपछि अब हामीले अहिले के कुरा गर्यौं भन्दाखेरि अब सिम्पटम्सको पनि कुराहरू गर्यौं अनि त्यसपछि आएर यो हेरिडिटी पनि हो भन्ने जस्तो कुराहरू पनि अब हामीले त्यसमा पनि छोयौं हैन भने एक्चुअली अब डायग्नोज चाहिँ कसरी गर्ने होला त डायबिटिज अब मलाई डायबिटिज छ छैन हैन अब मेरो फ्यामिलीमा पनि छ मैले सिनारियो क्रिएट गरेको हैन इट्स रियल हैन मेरो मम्मीलाई छ मेरो भाइलाई भएको छ भने मेरो चान्सेस त भयो तर अब डायग्नोज कसरी गर्ने यो मेरो मात्र क्वेसन हैन कि हाम्रो यहाँ धेरै दर्शक महानुभावहरूले चाहिँ यो क्वेसन चाहिँ कमनली उठाइराख्नु भएको छ म डाक्टर सुमिलातिर जाउँ हजुर प्रमेशजी सो डायबिटिज डायग्नोज गर्दा हामी चाहिँ मेन गरी 3टा ल्याब टेस्ट भन्छौँ हामी ब्लड वर्क हो त्यो चेक गर्छौँ एउटा चाहिँ अब फास्टिङ ब्लड सुगर भन्छौँ हामी त्यो भनेको खाना नखाँदै बिहान फास्टिङमा चेक गरिने ब्लड वर्क अनि अर्को चाहिँ हामीले ओजीटीटी भन्छौँ भनेको ओरल ग्लुकोज टलरेन्स टेस्ट त्यो भनेको चाहिँ हामीले ग्लुकोज खान दिन्छौँ पेसेन्टलाई अनि पछि ब्लड सुगर चेक गर्छौँ यो चाहिँ हामीले धेरै युज गर्दैनौँ आजकल प्रेग्नेन्सीको कन्डिसन बाहेक अनि अर्को एउटा हुन्छ जसलाई हामीले हेमोग्लोबिन A1C भन्छौँ त्यसले चाहिँ 3 महिनाको एभरेज ब्लड सुगर कन्ट्रोल देखाउँछ पर्सेन्टेजमा अनि यदि कुनै व्यक्तिलाई सिम्पटम्स छ अथवा हाई रिस्क छ जस्तै तपाईँले भन्नुभयो प्रमेशजी जस्तो फ्यामिलीमा हिस्ट्री छ डायबिटिजको आमा बुवा दाजुभाइ दिदी बहिनीलाई छ प्लस त्यो व्यक्तिलाई सिम्पटम्स आयो भनेको अब तिर्खा लाग्न थाल्यो बढी पिसाब लाग्न थाल्यो वेट लुज हुन थाल्यो आँखाले धमिलो देख्न थाल्यो भने चाहिँ हामीले र्यान्डम ब्लड सुगर भनेको कुनै पनि बेला खाना खाएको अवस्था होस् अथवा नखाएको अवस्था र्यान्डमली चेक गर्दा 200 भन्दा बढी ब्लड सुगर लेभल देखियो भने त्यो व्यक्तिलाई डायबिटिज भएको छ भनेर डायग्नोज गर्न सकिन्छ तर अब सिम्पटम्सै छैन तर त्यतिकै ब्लड वर्क गर्दा फास्टिङ ब्लड सुगर 126 अथवा माथि भयो भने पनि त्यो व्यक्तिलाई डायबिटिज भएको हुन सक्छ अनि थर्ड टेस्ट अर्को A1C जुन हामीले कुरा गर्यौं हेमोग्लोबिन A1C त्यसको नर्मल भ्यालु भनेको चाहिँ लेस देन 6.5 हो 5.8 देखि हामीले 6.4 लाई प्री डायबिटिज भनेर डायग्नोज गर्छौं तर अब 6.5 भन्दा माथि भइसकेको खण्डमा चाहिँ डायबिटिज नै भएको भनेर हामीले डायग्नोज गर्छौं अनि अर्को ओरल ग्लुकोज टलरेन्स टेस्टको पनि कुरा गर्यौं हामीले प्रेग्नेन्सीमा त्यसमा चाहिँ ग्लुकोज खान दिन्छ कुनै पनि पेशेन्टलाई अनि पछि चेक गरिन्छ अब 2 घण्टापछि अनि यदि लेभल चाहिँ मोर देन 200 छ 200 भन्दा बढी छ भने पनि डायबिटिज भएको भनेर हामीले डायग्नोसिस गर्छौं र यसको साथसाथै हामीले ब्लड वर्क गर्दाखेरि चाहिँ डायबिटिजको कम्प्लिकेसन्सहरू पनि भएको छ कि छैन भनेर चेक गर्छौं जस्तै हामीले किडनीको चेक गर्छौं अनि कोलेस्ट्रोल लेभलहरू पनि चेक गर्छौं ब्लड वर्क गर्दा अनि यदि पेशेन्ट एकदमै यङ एजको छ र हामीलाई टाइप 1 हो कि टाइप 2 हो भनेर छुट्याउन गाह्रो भइरहेको छ भने चाहिँ हामीले जस्तै टेस्टहरू गर्न सक्छौं जस्तै सी पेप्टाइड भन्ने एउटा टेस्ट हुन्छ त्यसले पनि छुट्याउन मद्दत गर्छ अनि अर्को हामीले एन्टिबडीज भन्ने टेस्टहरू पनि गर्छौं त्यसले पनि टाइप 1 र टाइप 2 लाई छुट्याउन मद्दत गर्छ थ्यांक यू डॉक्टर कोइराला अब नेक्स्ट क्वेशन डॉक्टर स्मृतिलाई छ अब वी आर मुभिङ मोर टुवर्ड्स ट्रिटमेन्ट भनौं न है डायबिटिज व्हाट इज द ट्रिटमेन्ट इन जनरल पहिला औषधि सुरु गर्नुभन्दा अगाडि के गर्न सकिन्छ त हाम्रो नेपाली डायट हाउ डज इट इफेक्ट आवर रिस्क फर डायबिटिज किनभने हामी we eat a lot of us eat a lot of rice you know and we might not get enough exercise so diet exercise diabetes control गर्न के रोल छ त्यसमा अलि बुझाइदिनुस् न So there is pretty good evidence diet or exercise दुईटैले चाहिँ डायबिटिजलाई control garna saksa, right? If you have pre-diabetes, you can actually prevent or prolong the time. The pre-diabetes or diabetes with the times that prolong garna saksa. Also, diabetes prevent pani garna saksa when you have pre-diabetes by doing exercise and recommended exercise and diet, you know. But there is no specific diabetes diet भन्ने त केही पनि छैन हैन generally जुन चाहिँ हाम्रो diet exercise यिनीहरुको डायटको भनौं न डायटको चाहिँ अब मेन फोकस चाहिँ के हुनु पर्छ भन्दाखेरि एउटा चाहिँ तपाईको ब्लड सुगर कन्ट्रोलमा हुनु पर्यो हैन
blood sugar control मा आउनु पर्यो, as close to normal as possible भनौँ, without having too low or too high blood sugar. अर्को चाहिँ के हुनु पर्यो भन्दाखेरि डायबिटिज एउटा चाहिँ वेट तपाईँको एक्सेप्टेबल वेट चाहिँ मेन्टेन गर्नु पर्यो त्यो डायटले। अनि अर्को चाहिँ अब युजुअली तपाईँको हेल्थी लाइफस्टाइल हेल्थी चोइसेसहरू तपाईँहरूले गर्नु पर्यो, हेल्थी चोइसेसहरू गर्नु पर्यो। अर्को चाहिँ भने तपाईँ पोर्सन साइजिङ पनि यसमा इम्पोर्टेन्ट हुन्छ होइन, जस्तो तपाईँ नेपाली डायटको कुरा गर्नुभयो त्यसमा। सो अब हेल्थी चोइसेस भनेको हामीले चाहिँ सबैलाई डायबेटिकलाई मात्र होइन सबैलाई चाहिँ यो होल ग्रेन खानाहरू हाई फाइबर डायट जुन चाहिँ जेनरल हेल्थको लागि इम्पोर्टेन्ट छ, जस्तै होल ग्रेन लेग्युम्सहरू, प्लान्ट्स, फ्रुट्स, भेजिटेबल्सहरू धेरै खाने होइन। फ्याट्स अब रेगुलर फ्याट पनि हेल्थी फ्याट खाने, हेल्थी फ्याट तपाईँको एभोकाडोहरूमा, नट्सहरूमा, सिड्सहरूमा हुन्छ होइन। अनि अब ओइलहरू चुज गर्दा अलिभ ओइल, कनोला, प्लान्ट बेस्ड ओइलहरू चुज गर्ने। मिट खाने हो भने चाहिँ लिन मिटहरू जस्तै चिकन, लिन पोर्क भन्छ, फ्याट नभएको पोर्कहरू पाइन्छ बजारमा, त्यो खाने। फिसहरू, फिस इज अ भेरी हेल्थी प्रोटिन सोर्स भयो होइन। यिनीहरू गर्छ। जसरी तपाईँको अनहेल्थी खानाहरूबाट चाहिँ टाढा हुने, जस्तै प्रोसेस्ड फुडहरू भयो, सुगरी बेभरेजेसहरू जस्तै कोकहरू, फ्यान्टा जुसहरू कम खाने। अनि अब अभियसली एनिमल फ्याटहरू कम खाने, घिउहरू, बटरहरू यस्तोहरू चाहिँ कम खाने, यो सबै गर्न सकिन्छ। अब नेपाली डायटको कुरा गर्नुभयो, एक्चुअली नेपाली डायट इज प्रिटी हेल्थी। जुन हाम्रो दाल भात तरकारी मासु अचार यिनीहरू सबै, तर तपाईँले चाहिँ आफ्नो पोर्सन साइजिङ भनेर तपाईँले राइसको सट्टा तरकारीले ब्यालेन्स गर्न सक्नुहुन्छ होइन। एउटा के भन्छ डायबिटिज प्लेट भन्ने हुन्छ, डायबिटिज प्लेटमा तपाईँ गुगल गरेर हेर्न सक्नुहुन्छ। यो भनेको चाहिँ कस्तो भन्दाखेरि युजुअली तपाईँको रेगुलर जुन हाम्रो 9 इंच प्लेट हुन्छ नि होइन, त्यसलाई चाहिँ हाफ गरेर डिभाइड गर्नुभयो भने 1/2 चाहिँ तपाईँको फ्रुट्स एन्ड भेजिटेबल्स भयो, तरकारीहरू फ्रुट्सहरूले चाहिँ 1/2, र नेक्स्ट हाफलाई चाहिँ दुईटा हाफमा डिभाइड गर्नुभयो भने एउटा हाफमा तपाईँको प्रोटिन भनेको माछा मासुहरू बिन्सहरू राख्न सक्नुहुन्छ भने अर्को हाफमा चाहिँ कार्बोहाइड्रेट भनेको तपाईँको रेगुलर राइस, सक्नुहुन्छ भने ब्राउन राइस खानु, सक्नुहुँदैन भने व्हाइट राइसै पनि त्यो सानो पोर्सनमा राखेर खाने होइन। राइस आलुहरू पनि, आलु चाहिँ इभन दो इट्स अ भेजिटेबल, यो स्टार्ची भेजिटेबल भन्छौँ, तपाईँ आलु खानुहुन्छ भने यु हेभ टु एक्सचेन्ज इट विथ द राइस, त्यो गर्न सक्नुहुन्छ। यसरी चाहिँ अब तपाईँले डायट बिस्तारै खाँदै गर्नुभयो भने होइन आफूले बिस्तारै चेन्जेसहरू ल्याउन सजिलो हुँदैन, तर यु क्यान डेफिनेटली डु इट। यो बाहेक चाहिँ अरू नुन कम खाने, यो रेकमेन्डेड चाहिँ हाम्रो 2300 grams। इट्स भेरी हार्ड टु रेकमेन्ड नुन कम खाने चाहिँ होइन, बट यु हेभ टु रियलाइज द्याट 2300 grams भनेको चाहिँ 1 टीस्पुनको इक्विभ्यालेन्ट हुन्छ। द्याट इज द रेकमेन्डेड डेली डोज फर people with regular people लाई पनि, एन्ड इभन डायबिटिजमा पनि। डायबिटिजमा किन भन्दाखेरि एउटा चाहिँ ब्लड प्रेसर पनि पछि आउँछ होला, तर यु हेभ टु कन्ट्रोल यर ब्लड प्रेसर। यो सबै गर्नलाई चाहिँ तपाईँहरूले चाहिँ यो कन्ट्रोल चाहिँ गर्दै जानुपर्छ, र आफ्नो टेस्ट पनि बिस्तारै चेन्ज हुँदै जान्छ एज यु डु इट ओभर टाइम। अर्को कुरा एक्सर्साइज चाहिँ अब जेनरली मान्छेहरू एक्टिभ भइराखेको राम्रो हुन्छ। Sedentary lifestyle is a risk factor for diabetes होइन। तपाईँ युजुअली अब धेरै बस्ने धेरै सुत्नेले चाहिँ तपाईँको पोस्ट प्रान्डियल जुन चाहिँ खाना खाइसकेपछिको ग्लुकोज हुन्छ त्यसलाई बढाउँछ। रिसर्च has shown that that's what happens। त्यही भएर सकेसम्म एक्टिभ भइराख्ने, घरको कामकाज गर्ने। तर त्यो बाहेक चाहिँ it's recommended that diabetic पेसेन्टहरूले चाहिँ मोडरेट किसिमको एक्सर्साइज जस्तै ब्रिस्क वाकिङ मात्र पनि तपाईँले 150 minutes per week भनेर सजिलो तरिकाले भन्यो भने चाहिँ 30 minutes every day for 5 days a week जति गर्नुभयो भने पनि इट रियली हेल्प्स। त्यो बाहेक चाहिँ अब एक्सर्साइज, डायट अनि वेट लस होइन। ओभर वेट हुनुहुन्छ भने चाहिँ वेट लस रियली हेल्प्स।
it has been shown 7 to 10% मात्र तपाईको ओरिजिनल वेटबाट घटाउन सक्नुभयो भने पनि तपाईको डायबिटिज and pre-diabetes or diabetes having chances common. And even if you lose 5%, diabetic patients even after 5% matter weight loss गर्नुभयो भने पनि तपाईको यो complication, diabetic complication कम गर्न सक्नुहुन्छ. And weight loss is another big issue that usually तपाईको BMI चाहिँ less than 25 तर हाम्रो Asian Americans or usually Asian patientहरुलाई चाहिँ BMI less than 23 भनेर भन्छ मान्छेहरुले for diabetic because of the risk factor. Asianहरुमा धेरै risk factor हुन्छ and most Asian peopleहरु चाहिँ त्यति साह्रो मोटो पनि हुँदैन तर यो भुँडी चाहिँ लागिरहेको हुन्छ. त्यही भएर त्यो भुँडी हुने जुन चाहिँ यो abdominal obesity भन्छ that is also a risk factor. So सक्यो भने चाहिँ भुँडी सुरी घटाउनु भयो भने it really helps. Thank you, Dr. Smriti. Yeah, Dr. Koirala, a quick question. यसैमा कि हाम्रो diabetes, high blood pressure, dyslipidemia, and the metabolic syndrome ones, I mean, all interlinked. And it seems the main thing for all these factors are exercise. Dr. Koirala, what is your opinion of exercise? So Dr. Smith, half an hour, 5 times a week. What is your suggestion? What is the data? And how do we get the target heart rate? Just a brief discussion on that. हजुर. So diabetes भएको पेशेन्टमा एक्सरसाइजको अब धेरै नै महत्त्व हुन्छ. डाक्टर स्मिथ भने जस्तै अब एक्सरसाइजले ब्लड सुगरलाई कन्ट्रोलमा राख्छ, वेटलाई कन्ट्रोलमा राख्छ, अब हार्ट अट्याकहरु स्ट्रोक हुनबाट पनि प्रिभेन्ट गर्छ. अब एक्सरसाइज गर्यो भने हाम्रो शरीर र इन्सुलिन प्रति पनि सेन्सिटिभ हुन्छ, सेन्सिटिभिटी बढाउँछ एक्सरसाइजले. अब हामीले डायबिटिज हुनुभएका र सेडेन्टरी इन्डिभिजुअल्स भनेको एक्सरसाइज नगर्नु हुने पेशेन्ट्सहरुलाई चाहिँ हामीले जेन्टल एक्सरसाइजबाट सुरु गर्नु भनेर परामर्श दिने गरेका छौं. भनेको अब हप्ताको 3 देखि 4 दिनसम्म चाहिँ अब दिनको आधा घण्टा हिँडेर स्टार्ट गर्ने अनि बिस्तारै अब रेजिस्टेन्स ट्रेनिङहरु, वेट लिफ्टिङहरु त्यो गर्न हामीले परामर्श दिन्छौं. अनि अब बिस्तारै चाहिँ more vigorous aerobic exercises जस्तो jogging अनि treadmill, ellipticalहरुमा पनि गर्न सक्नुहुन्छ. अनि त्यसले गर्दा चाहिँ एकदमै सिग्निफिकेन्ट बेनिफिट देखिएको छ. कार्डियोभास्कुलर मोर्टालिटी मोर्बिडिटी भन्छौं हामी भनेको मुटुको रोग अनि स्ट्रोकहरु घटाउनको लागि यो धेरै बेनिफिशियल देखिएको छ एक्सरसाइज. थ्यांक यू सो मच है डाक्टर सुमिरा. अहिले डाक्टर स्मितिले कुरा गर्दै हुँदाखेरि हैन उहाँले खानाको कुरा गर्नुभएको थियो हैन. अब यो इट्स भेरी इन्ट्रेस्टिङ हैन. अब हामी नेपाली खानाको पोर्सनै धेरै हुँदो रहेछ के. जस्तै अब मलाई पनि झट्ट याद आयो कि काठमाडौँबाट पोखरा जाँदाखेरि, काठमाडौँबाट त्यसै गरिकन यो बाहिर जाँदाखेरि बीचमा मुङलिङमा खाना खानु बेला हुन्छ नि, थालभरि खानुपर्ने हैन. इट्स बिन ह्याबिट के त भन्दाखेरि त्यो अब ह्याबिट अब यहाँ आउँदाखेरि पनि कतिपय अमेरिकामा बस्दा पनि मैले अब यो हाम्रो सोशलाइजेसनको कुरामा भिजिट गर्दाखेरि कतिपय हाम्रो नेपाली फ्यामिलीमा देखि पनि रहेछ हैन. अनि अहिले फेरि डाक्टर सुमिराले पनि फेरि त्यसमा एक्सरसाइजहरु पनि थपिदिनु भएको छ हैन. इट्स रियली नाइस. दर्शकबिन है यो अलिकति इन्टरेक्टिभ तरिकाले हामीले अलि सोच्नै पर्ने हो कि हाम्रो यो एभ्रीडे लाइफमा हैन, स्पेशली हामी नेपालबाट आएको नेपाली कम्युनिटीमा भन्ने कुराहरु अहिले यहाँ छर्लङ्ग हुँदै गइरहेछ. तपाईहरुले याद गर्नुभयो भने है. अब यसै परिप्रेक्ष्यमा चाहिँ म डाक्टर सुमिरालाई के एउटा क्वेशन छ भन्दाखेरि यो अहिले हामीले स्टार्ट गर्दाखेरि यो 8 एपिसोडसम्म आइसक्दाखेरि अलि देखिएको हाम्रो नेपाली कम्युनिटीमा के छ त भन्दाखेरि औषधि सुरु गरेपछि खाइराख्नु पर्छ लाइफ लङ भन्ने एउटा चाहिँ मनस्थिति देखिएको छ हैन. त्यसले गर्दाखेरि सकभर औषधिलाई अभोइड गर्ने एउटा पनि एकातिर छ भने अब अर्को नेपालमा त हाम्रो चलनै छ नि हैन. केही बिरामी भयो भने सिधा उसमा जाने के यो फार्मेसीमा जाने, औषधि मलाई यस्तो भइरहेछ औषधि दिनुस् भन्ने, त्यही खाने हाम्रो चलन छ. मैले अहिले यो दुईटै कुरा सिनारियो ल्याइरहेको चाहिँ खास हाम्रो अडियन्सहरु नेपालबाट पनि हुनुहुन्छ हैन. त्यही भएर अनि यसरी औषधि फार्मेसीमा गएर त्यतिकै खाँदाखेरि के हुन्छ हैन, वा भनौं अब मलाई डायबिटिज लाग्यो भने मैले के औषधि खाने भन्ने यहाँ क्वेशनहरु पनि उठिरहेछ. र अर्को एउटा पक्ष चाहिँ के भन्दाखेरि चाहिँ मैले औषधि खान सुरु गरे भने त म लाइफ लङ खाइराख्नु पर्छ, सो इट्स बेटर टु स्किप नाउ भन्ने किसिमको एउटा त्यो थट चाहिँ देखिन आएको छ हैन. यसमा तपाईको टेक के होला डाक्टर कोइराला?
हजुर, अहिलेको समयमा हामीसँग धेरै अप्सन्सहरू छन् डायबिटिज ट्रिट गर्नको लागि। विगत 5-6 वर्षमा हामीसँग धेरै नयाँ र इफेक्टिभ मेडिकेसन्सहरू उपलब्ध भएका छन्। अब सबैभन्दा पहिला हामीले कसैलाई डायबिटिज लागेको भनेर डायग्नोसिस गरिसकेपछि चाहिँ हामीले मेटफर्मिन भन्ने एउटा औषधि सुरु गर्छौँ। त्यसको अब ब्रान्ड नेम तपाईँहरूले बजारमा खोज्दा अब ग्लुकोफाज, ग्लुमेचा, फोर्टामेट भनेर ब्रान्ड नेमहरू हुन्छ यसको, त्यो सुरु गर्छौँ। अनि पेसेन्ट्सहरूलाई चाहिँ हामीले सुरुमा दिनको एकचोटि खानासँग खानुहोस्, अनि बिस्तारै 1-2 हप्तापछि चाहिँ अब यसको डोज बढाउन सकिन्छ, दिनको 2 चोटि खान सक्नुहुन्छ भनेर भन्छौँ। अब यसको मेन साइड इफेक्ट भनेको अलिकति ग्यास बढाउने अनि बान्ता आउला जस्तो हुने, डायरियाहरू हुने यस्तो सिम्टम्सहरू हुन्छ। त्यही भएर धेरै पेसेन्ट्सहरूले त्यही बेलामा औषधि खान छोड्नुहुन्छ र यो चाहिँ एकदमै गर्नु हुँदैन। डक्टरको परामर्श बाहेक निगरानी नभइकन आफै औषधि सुरु गर्ने, आफै बन्द गर्ने एकदमै खतरनाक हुन सक्छ। धेरै कम्प्लिकेसन्सहरू क्रिएट गर्न सक्छ यसले। र अब मैले अघि भने जस्तै बिस्तारै यो मेटफर्मिनको साइड इफेक्ट्सहरू चाहिँ 2-3 हप्तापछि घट्दै जान्छ र तपाईँले चाहिँ बढी टलरेट गर्न सक्नुहुन्छ। र यदि त्यसमा 2-3 हप्तापछि पनि अब भनौँ महिनौपछि पनि तपाईँलाई यस्तो साइड इफेक्ट्सहरू भइरहेछ भने आफ्नो डक्टरसँग कुरा गर्नुहोस्। यसलाई हामीले अर्को रेजिमेनमा चेन्ज गर्न सक्छौँ, अथवा र मेटफर्मिनको पनि एउटा एक्सटेन्डेड रिलिज भन्ने आउँछ जुन चाहिँ बिस्तारै काम गर्छ। त्यसले पनि साइड इफेक्ट्सहरूलाई एकदमै कम गराउन सक्छ। हामीले त्यसमा चेन्ज गर्न सक्छौँ। र अब यदि तपाईँले यो औषधि खानुभयो 2-3 महिनासम्म तैपनि तपाईँको ब्लड सुगर लेभल चाहिँ गोलमा छैन भने चाहिँ हामीले सेकेन्ड एजेन्ट भनेको अर्को औषधि थप्नुपर्ने हुनसक्छ। अब हामीले गोलको कुरा गऱ्यौँ, गोल के हो त ब्लड सुगरको भन्दा हामीले चाहिँ त्यो A1C जुन अघि कुरा गरेको थियो, हेमोग्लोबिन A1C भन्ने, त्यो चाहिँ अब बिट्विन 7 to 8, 7देखि 8% बिचमा राख्ने चाहिँ हाम्रो गोल हुन्छ। र अब यदि त्यो भएन भने हामीले धेरै जस्तो फिजिसियन्सहरूले सेकेन्ड एजेन्ट स्टार्ट गर्नुहुने चाहिँ अब एउटा सल्फोनाइल युरियास भन्छौँ हामी। त्यो चाहिँ एकदमै सस्तो पनि हुन्छ अनि एउटा एकदमै इफेक्टिभ मेडिकेसन हो। त्यो चाहिँ सुरु गर्छौँ। यसको ब्रान्ड नेम चाहिँ अब ग्लिपिजाइड, ग्लाइबुराइड, एमरेल भन्नेहरू हुन्छ मार्केटमा। र अघि भने जस्तै यो धेरै सस्तो हुन्छ, इफेक्टिभ हुन्छ। धेरै जस्तो इन्सुरेन्स कम्पनीजहरूले पनि यसलाई कभर गर्छन्। त्यही भएर हामीले चाहिँ सुरु गराउन एकदमै सजिलो हुन्छ बिरामीहरूको लागि। र यसको साइड इफेक्ट्स एउटा मेन भनेको हाइपोग्लाइसेमिया भनेको ब्लड सुगर यसले एकदमै घटाउन सक्छ एक्कासी। र त्यही भएर हामी अलिक कसियस हुनुपर्छ। अलि धेरै उमेर हुनुभएका एल्डरली पेसेन्ट्सहरूलाई चाहिँ यो सुरु गर्दा हामीले एकदमै मोनिटरिङ गर्ने भनेको उहाँहरूलाई ब्लड सुगर चेक गर्नुहोस्, घरमा हामीलाई खबर गर्नुहोस् भनेर हामीले परामर्श दिन्छौँ। अब यो हाइपोग्लाइसेमिया भनेको ब्लड सुगर धेरै लो भएको कसरी थाहा पाउने त भनेर प्रश्न आउन सक्छ। त्यसमा चाहिँ अब पेसेन्ट्सहरूलाई एकदमै बेसरी पसिना आउने, जिउ काम्ने, कन्फ्युजन हुने त्यस्तोहरू सिम्टम्सहरू देखिन सकिन्छ। अनि हामीले चाहिँ अब पेसेन्ट्सहरूलाई पहिला नै भनेर आउँछौँ यस्तो भएको खण्डमा अब जुस खानु, ग्लुकोजको ट्याब्लेट्सहरू खानु, यसले चाहिँ यो सिम्टम्सहरू ट्रिट गर्छ भनेर भन्छौँ। अनि यो 2टा ग्रुपकै औषधिहरू खाइसकेका छ पेसेन्टले, तैपनि गोलमा आएको छैन ब्लड सुगर लेभल भन्दा अब के गर्ने त भन्ने क्वेसन्स आउँछ। त्यसमा चाहिँ अब अघि मैले भने जस्तै हामीसँग धेरै अप्सन्सहरू छन्। अब कुनै पनि अर्को थर्ड एजेन्ट स्टार्ट गर्न सकिन्छ। जस्तै नयाँ औषधिहरू एउटा DPP4 इन्हिबिटर भन्छौँ हामी, नाम चाहिँ अब जेनोभिया अनग्लाइजा भन्ने हुन्छ ब्रान्ड नेम, नाम सुन्नुभएको छ होला। अनि अर्को SGLT2 इन्हिबिटर्स भन्ने हुन्छ एउटा, जस्तै नाम चाहिँ जार्डियन्स, इन्भोकाना, फार्सिगा भन्छौँ हामी। अनि अर्को चाहिँ GLP-1 एगोनिस्ट भन्ने हुन्छ अर्को एउटा ग्रुप, उसको नाम चाहिँ अब बाइडुरियन, बायडा, भिक्टोजा भन्नेहरू औषधिहरू हुन्छन्। अनि यो SGLT2 इन्हिबिटर्स को ग्रुपमा पर्ने औषधिहरूले चाहिँ डायबिटिसको साथसाथै मुटुको रोग हुनुभएको बिरामीहरूलाई पनि यसले धेरै बेनिफिट गर्छ। स्पेसली अब हार्ट फेलियर भन्छौँ हामी, हार्ट फेल भएको कन्डिसन छ भने पनि यो SGLT2 हामीले चुज गर्छौँ त्यो पेसेन्ट्सहरूलाई। अब त्यस्तै गरी यो GLP-1 एगोनिस्ट भन्ने ग्रुपको औषधिहरूले चाहिँ पनि मुटुको बिरामीहरूलाई बेनिफिट गर्छ। यसले वेट लस गर्न पनि हेल्प गर्छ। त्यही भएर हामी पनि यो धेरै नै युज गर्छौँ। यसको अर्को बेनिफिट भनेको चाहिँ त्यही वेट लस भनिसके मैले अब त्यो हुन्छ। अनि अर्को यो औषधिहरू चाहिँ अलिक एक्सपेन्सिभ हुन्छन्।
त्यही भएर चाहिँ अब धेरै जस्तो पेसेन्ट्सहरूले एफोर्ड गर्न नसक्नु हुनसक्छ, इन्सुरेन्सले कभर नगर्न सक्छ। त्यही भएर हामीले चाहिँ पेसेन्टलाई केस बाई केस बेसिसमा युज गर्नुपर्ने हुन्छ। अर्को यो चाहिँ इन्जेक्टेबल हो भनेको यो इन्जेक्सनमा दिनुपर्छ यो GLP-1। अब इन्सुलिन जस्तो डेली दिनुपर्ने होइन कि हप्तामा एकचोटि पनि दिए हुने हुन्छ यो औषधिहरू। भर्खरै बजारमा एउटा ट्याब्लेट फर्ममा पनि आएको छ हालसालै राइबोसिस भन्ने, त्यही भएर एकदमै प्रमिसिङ छ। र अब यी सबै औषधि बाहेक अरू पनि छन् डायबिटिजमा युज गर्न सक्ने औषधि, तर हामीले चाहिँ योहरू चाहिँ अब मोस्टली युज गर्ने भएको भएर मैले यिनीहरूको नाम लिएँ। अब कुनै पनि औषधि सुरु गर्दा अब पहिला कुनै पनि पर्टिकुलर बिरामीलाई एप्रोप्रिएट हुन्छ कि हुँदैन, अथवा कुनै कन्ट्राइन्डिकेसन्सहरू छ कि छैन भनेर हामी हेर्छौँ। जस्तै अब किडनीको प्रब्लम छ भने यी मध्येको कुनै औषधिहरू दिन मिल्दैन। अनि फेरि एलर्जिसहरू पनि ध्यानमा राख्नुपर्छ। कुनै पनि पेसेन्टलाई कुनै अब सल्फा एलर्जिस छ भने कुनै औषधि दिन नमिल्ने त्यस्तो हुन्छ। अब हामीले यो सबै औषधिहरूमा सुरु गऱ्यौँ होइन, थर्ड एजेन्ट पनि सुरु गऱ्यौँ, तैपनि पेसेन्टको ब्लड सुगर गोलमा आइसकेको छैन भने अनि हामी इन्सुलिन सुरु गर्छौँ। अब इन्सुलिन ट्रिटमेन्टको कुरा गर्दा अब यो आफ्नै यो छुट्टै एउटा टपिक हो, यो टाइम पनि पुग्दैन होला हामीलाई आज त्यसको बारेमा कुरा गर्दा। तर अब इन्सुलिन यदि सुरु गर्नु पर्यो भने चाहिँ अब लेटर स्टेजेस अफ डायबिटिज जस्तो हो, त्यो भएर एकदमै कसियसली युज गर्नुपर्ने हुन्छ। मोनिटरिङ भनेको ब्लड सुगरहरू बेला बेलामा चेक गर्नुपर्ने हुन्छ। अनि प्रमेशजी तपाईँले अघि भर्खर भन्नुभएको जस्तै धेरैजनाले सोध्नुहुन्छ एकचोटि औषधि सुरु गरेपछि स्टप गर्न मिल्छ कि मिल्दैन भनेर। मलाई पनि धेरै क्वेसन आउँछ यो बिरामीहरूबाट। अब यदि सुरुको स्टेजेसहरू छ भनौँ A1C हामीले चेक गर्दा अब <7 छ र पेसेन्टले चाहिँ एकदमै सिग्निफिकेन्ट अमाउन्टमा वेट लुज गर्नुभयो र खानपानमा पनि एकदमै ध्यान गर्नुभएको छ, एक्सर्साइजेसहरू पनि गरिराख्नु भएको छ र त्यो A1C चेक गर्दा अब कन्सिस्टेन्टली 6 भन्दा तल छ भने स्टप गर्न सकिन्छ औषधि। मैले पनि गरेको छु मेरो पेसेन्ट्सहरूमा, अनि उहाँहरूले अहिले राम्रै गरिराख्नु भएको छ। तर अब यदि इन्सुलिन लिइसक्नु भएको छ र अब मल्टिपल होइन धेरै औषधिहरूमा हुन्छ भने त्यसरी स्टप गरेर रिभर्स गर्न चाहिँ अलिकति गाह्रै हुन्छ। र यदि अघि भने जस्तै अब <6 छ भने पनि डक्टरको परामर्श अनुसार नै र डक्टरको निगरानीमा नै स्टप गर्नुपर्ने हुन्छ, किनकि ब्लड सुगर वात्त बढ्यो भने त्यसले धेरै कम्प्लिकेसन्सहरू क्रिएट गर्न सक्छ। Dr. Sumira, thank you so much. That is such a long topic. We could talk 1 hour just on the treatment. Thank you for that brief, detailed information. Question के थियो भने diabetes treatment हामी गर्छौँ. Our goals, as mentioned, glycosylated hemoglobin तल ल्याउने. Sometimes despite treatment जति गरे पनि हामीले diabetes कन्ट्रोलमा ल्याउन सक्दैनौँ. कोही मान्छेले चाहिँ औषधि खाँदैन। अब यो डायबिटिज कन्ट्रोल भन्यो भने लङ टर्ममा कसरी इफेक्ट हुन्छ त, हामीलाई के हानि हुन्छ त्यो पनि if we know about those, then maybe compliance would be better. Dr. Smith, त्यसमा अलिकति हामीलाई एक्सप्लेन गरिदिनुहोस् न, what are the complications in organ damage related to diabetes? हजुर, अब डायबिटिजमा ब्लड सुगर कन्ट्रोल भएन भने अब यसको धेरै नै लङ टर्म कम्प्लिकेसन्सहरू हुन्छन्, जस्तै कि अब मुटुको रोग, हार्ट एट्याक, स्ट्रोकहरू, अब यो चाहिँ सिरियस कम्प्लिकेसन्स भयो यिनीहरू चाहिँ। अब अर्को चाहिँ यसले आँखामा असर पार्न सक्छ, जस्तै हामीले यसलाई डायबेटिक रेटिनोपैथी भन्छौँ। यो कन्डिसन चाहिँ समयमा नै उपचार गरेन भने यसले चाहिँ भिजन लस गराएर ब्लाइन्डनेस अथवा अन्धोपन पनि गराउन सक्छ यदि समयमा नै उपचार गरेर पनि। अब अर्को डायबिटिजको कम्प्लिकेसन भनेको हाम्रो खुट्टाहरूमा, अब एक्सट्रिमिटिज भन्छौँ हामी, खुट्टाहरूमा चाहिँ ब्लड फ्लो, रगतको सञ्चालन भनौँ, त्यसको कमी गराएर अनि अर्को नसाहरूलाई पनि एफेक्ट गर्छ खुट्टाको, र यसलाई चाहिँ हामीले डायबेटिक न्युरोपैथी भन्छौँ। यो भइसकेको पेसेन्ट्सहरूलाई चाहिँ खुट्टामा केही भएको पनि फिल नहुने, थाहा नहुने, र अब घाउ खटिरा आएको पनि थाहा नहुने, अथवा खुट्टा पाइतालामा केही अड्केको छ भने पनि थाहा नहुने, त्यस्तो हुन सक्दछ। अनि पछि गएर चाहिँ त्यो अल्सरमा डेभलप हुने भनेको घाउ ठुलो हुँदै गएर सिरियस इन्फेक्सन्सहरू पनि हुन सक्छ। अब एक्सट्रिम सिचुएसनमा चाहिँ
इन्फेक्सन शरीरको अरू भागमा सर्न सक्छ भन्ने डर पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले अब एम्पुटेसन पनि गर्नुपर्ने हुनसक्छ भनेको अब खुट्टा काट्नुपर्ने पनि अवस्था आउन सक्छ यदि समयमै कन्ट्रोल गरेर ब्लड सुगर र अनकन्ट्रोल भइरहेछ भने। अब अर्को कम्प्लिकेसन्स डायबिटिजको भनेको हामीले किडनीको कम्प्लिकेसन्स जसलाई डायबेटिक नेफ्रोपैथी भन्छौँ। यसले चाहिँ किडनीलाई असर पारेर अब लङ टर्म कम्प्लिकेसन यसको भनेको किडनीलाई फेल पनि गराउन सक्छ, किडनी फेलियर पनि हुनसक्छ। अर्को चाहिँ डायबेटिक ग्यास्ट्रोपेरेसिस भन्छौँ हामी, भनेको चाहिँ अब खाएको खाना आन्द्रामा राम्रोसँग मुभ नहुने, धेरै समय लाग्ने त्यो मुभ हुनको लागि अथवा मेटाबोलिजम डाइजेस्ट हुनको लागि। अब यसले गर्दाखेरि चाहिँ पेट फुल्ने, पेट दुख्ने, भोक नलाग्ने समस्याहरू देखिन सक्छ। अनि अर्को कम्प्लिकेसन्स भनेको अब प्रेग्नेन्सीमा, मतलब प्रेग्नेन्ट वुमेनहरू भन्नुहुन्छ अब गर्भावस्थामा चाहिँ जेस्टेसनल डायबिटिज भएको छ आमालाई भने त्यो शिशुलाई अब यदि आमाको ब्लड सुगर कन्ट्रोल छैन भने त्यो बच्चालाई चाहिँ कम्प्लिकेसन्सहरू देख्न सक्छ पछि, जुन हामीले म्याक्रोसोमिया भन्छौँ भनेको बच्चाको तौल धेरै हुने अनि जन्मिने बित्तिकै त्यो बच्चाको चाहिँ ब्लड सुगर कम हुने, हाइपोग्लाइसेमिया हुने त्यो बच्चालाई। अनि अर्को जन्डिस हुने अनि श्वास प्रश्वासको समस्याहरू देखिन सकिन्छ। र यी सबै कम्प्लिकेसन्सहरू चाहिँ हामीले प्रिभेन्ट गर्न सक्छौँ यदि ब्लड सुगर चाहिँ हामीले अब नर्मल लेभलमा राखेछौँ, कन्ट्रोल छ भने। यी भए लङ टर्म कम्प्लिकेसन्सहरू। अब अक्युट कम्प्लिकेसनको कुरा गर्दाखेरि चाहिँ हामीले एउटा डायबेटिक किटो एसिडोसिस र हाइपर अस्मोलर नन किटोटिक कोमा भन्छौँ हामी। यिनीहरू भनेको चाहिँ एकदमै लाइफ थ्रेटनिङ सिरियस कम्प्लिकेसन्सहरू हुन्। अब पहिला सुरु हामी डिकेको कुरा गरौँ। डिकेमा चाहिँ के हुन्छ भन्दा किटोन्स भन्ने हुन्छ, यो चाहिँ केमिकलहरू हो। ब्लड सुगर एकदमै धेरै भएर यो केमिकल चाहिँ शरीरमा जम्मा हुन जान्छ, यो चाहिँ एकदमै टक्सिक हुन्छ शरीरको लागि। अनि सिम्टम्सहरू चाहिँ अब एकदमै तिर्खा बढी लाग्ने अनि पिसाब धेरै आउने, पेट दुख्ने अनि कन्फ्युजन्सहरू हुने त्यस्तो। अनि सास फेर्दा चाहिँ एउटा फ्रुटी स्मेल भनेको फलफुलको जस्तो स्मेल आउने, स्विट स्मेल आउने त्यस्तो आएको छ भने चाहिँ त्यसमा चाहिँ त्यो पेसेन्टलाई डायबेटिक किटो एसिडोसिस भएको हो कि भनेर हामी शङ्का गर्छौँ। अनि यदि डायबेटिक किटो एसिडोसिसको डायग्नोसिस भइसकेको खण्डमा हामी त्यो बिरामीलाई हस्पिटलमा भर्ना गरेर उपचार गर्छौँ। अब मोर सिरियस केसेसहरूमा त हामी अब आइसियुमा नै भर्ना गरेर इन्सुलिनको ड्रिप भन्छौँ हामी, इन्जेक्सनबाट इन्सुलिन दिएर सेलिन पानी दिए जस्तै गरेर इन्सुलिन दिएर अनि हामी फ्लुइडहरू भनेको अब एकदम डिहाइड्रेसन हुने चान्सेस हुन्छ यस्तो पेसेन्ट्सहरूलाई पनि, त्यही भएर हामी चाहिँ सेलिन दिन्छौँ। अनि पोटासियम, फस्फरस भन्ने मिनरल्सहरू इलेक्ट्रोलाइट्स भन्छौँ हामी, त्यो पनि दिन्छौँ पेसेन्ट्सको लागि। अनि अर्को भनेको हङ्क भनेको हाइपर अस्मोलर नन किटोटिक कोमा भन्छौँ। यो पनि डायबेटिक किटो एसिडोसिस जस्तै हो, तर यो चाहिँ टाइप 2 डायबिटिजलाई बढी हुने रिस्क हुन्छ। यसमा चाहिँ ब्लड सुगर एकदमै धेरै हुन्छ, एटलिस्ट मोर देन 500 त्यस्तो हुन्छ नि। यस्तो भएको बिरामीहरूलाई पनि हामी हस्पिटलमा नै भर्ना गरेर ट्रिट गर्छौँ। यिनीहरू नै मेन कम्प्लिकेसन्सहरू चाहिँ। थ्याङ्क यू सो मच है डाक्टर सुमिरा। दर्शकवृन्द है, अहिले नेपालमा पनि धेरै नै डायबिटिजहरू डायग्नोस भएको देखिन्छ है। मेरो आफ्नै पर्सनल एक्सपिरियन्स तपाईँलाई सुनाउँदाखेरि म 2014मा गएको थिएँ नेपाल, अनि म 19मा गएँ। 5 इयर्स मेरो ग्याप हुँदाखेरि जाँदाखेरि मैले मेरो चिनाजानीका सबै हेर्दाखेरि चाहिँ एउटा त मैले डायबिटिज लेभल एकदमै वात्तै बढेको देखेको छु। अर्को चाहिँ के त भन्दाखेरि धेरैजना चाहिँ डायबिटिजको कारणले गर्दाखेरि कम्प्लिकेसनले गर्दाखेरि काठमाडौँको कुरा गर्दैछु, यो चाहिँ मैले त्यहाँ चाहिँ एक्सपायर भएको पनि मैले भेटेको छु है। यो चाहिँ मेरो आफ्नै अब्जर्भेसन भयो होइन। अघि डाक्टर स्मृतिले भन्नुभएको थियो अब खानाको कुरा गर्नुभयो, त्यसै गरी डाक्टर सुमिराले पनि कुरा ल्याउँदै हुनुहुन्थ्यो होइन। यो हाम्रो एक्सर्साइज दर्शकवृन्द म यतैतिर तपाईँहरूलाई बढी ध्यान चाहिँ केन्द्रित गर्न खोजिरहेको छु होइन। डेफिनेटली के त भन्दाखेरि खानाको पोर्सन अनि त्यसपछि अब हाम्रो खानाहरू फाइबरयुक्त छँदैछ भन्ने कुराहरू अहिले डाक्टर स्मृतिले भनिसक्नु भएको छ। तर के त भन्दाखेरि स्पेसली काठमाडौँमा र यहाँ अमेरिकामा पनि प्रोसेस फुडहरूको चाहिँ बढी युज हुन थालेको चाहिँ हामीले देखिरहेछौँ होइन। त्यस कारणले गर्दाखेरि खाना जुन हाम्रो पहिलादेखिको एउटा हाम्रो घरमा पाक्ने गरेको छ होइन, ती खानाहरू नै के त भन्दा हेल्दी छ भन्ने कुराहरू अहिले डाक्टर स्मृति र डाक्टर सुमिराले पनि भनिसक्नु भएको छ। अब यसै सिलसिलामा अहिले भर्खरै हामी कुरा गर्दा गर्दै एउटा क्वेसन के आएको छ त भन्दा म डाक्टर स्मृतिले जान चाहन्छु होइन। अब यो A1C चाहिँ 7 छ, त्यो चाहिँ के एकदमै हाई रिस्कमा पर्छ भन्ने एउटा क्वेसन छ तपाईँलाई होइन।
अनि अर्को एउटा क्वेसन चाहिँ के छ भन्दाखेरि अब यो डायबेटिक पेसेन्ट्सहरूले चाहिँ यो एनुअली चेकअप हैन त्यसमा चाहिँ कतिको ध्यान पुर्याउनु पर्छ वा अझ भनौँ कस्तो किसिमको चाहिँ तपाईको चेकअपहरू एनुअली गर्नुपर्छ भनेर चाहिँ यहाँ क्वेसनहरू उठिरहेछ यसमा डाक्टर स्मिति के भन्नुहुन्छ तपाईँ तपाईले A1C को कुरा उठाउनु भयो A1C 7 मा छ यो हाई रिस्क हो कि हैन भन्नुभयो A1C 7 अब तपाईँ भन्ने बित्तिकै यु आर डायबेटिक देयर अघि डाक्टर कोइरालाले भन्नुभयो 6.5 भन्दा बेसी चाहिँ डायबिटिज हुन्छ अब इन केस तपाईको डायबिटिज छ र माई हिमोग्लोबिन A1C 7 इज दिस ब्याड भनेर सोध्नु भएको हो भने चाहिँ नो इट्स नट द्याट ब्याड अघि डाक्टर कोइरालाले जुन कुरा भन्नुभयो सो वी वान्ट टु कीप इट लेस देन 7 or less than 8 and so I think if you are diabetic and you are controlling it it's not that bad अर्को चाहिँ तपाईले yearly डायबिटिजहरूलाई चाहिँ के चेकअप गर्नुपर्छ भनेर सोध्नुभयो हैन अब डायबिटिज पिपलहरू चाहिँ अब रेगुलर मान्छेले जस्तै इयरली फिजिकल एक्जाम त गर्नै पर्छ हैन र A1C पनि रेगुलरली चेक गर्नुपर्छ युजुअली हामीले every 6 months कन्ट्रोल डायबिटिजहरुमा कन्ट्रोल छैन भने मोर फ्रिक्वेन्टली युजुअली एटलिस्ट every 3 months चाहिँ A1C चेक गर्नै पर्छ त्यो बाहेक चाहिँ इट इज इम्पोर्टेन्ट तपाईहरुले आँखा इयरली आँखाको जाँच गराउनु किन भन्दाखेरि अहिले डाक्टर कोइरालाले जुन कुरा भन्नुभयो आँखालाई अफेक्ट गर्छ त्यही भएर हामीले डायलेटेड आई एक्जाम भनेर भन्छ जुन चाहिँ तपाईको आँखाको पछाडिको भाग जुन रेटिना भनिन्छ त्यसको हेल्थको लागि त्यो राम्रो छ कि छैन त्यसलाई डायबिटिज भएको छ कि छैन त्यो हेर्नलाई रेगुलर मोनिटर गर्नलाई इयरली चेक गर्छ अर्को चाहिँ डायबिटिक फुट एक्जाम जुन चाहिँ डाक्टर कोइराला भन्नुभएको जस्तै खुट्टामा कम्प्लिकेसन हुनसक्छ खुट्टाको सेन्सिटिभिटी लस हुनसक्छ जुन हामीले ब्लड फ्लो खुट्टामा ब्लड फ्लो कम हुनसक्छ यो सबै चाहिँ हामीले इयरली फुट एक्जामहरूमा गर्न सक्छौँ अनि अरू चाहिँ अब छँदैछ ब्लड प्रेसर चेक गर्ने हैन रेगुलर कोलेस्ट्रोलहरू यिनीहरू पनि कन्ट्रोलमा राख्नुपर्छ त्यही भएर योहरू पनि सबै चेक गर्नुपर्छ थ्यांक यू सो मच डाक्टर स्मृति है अब के त भन्दाखेरि कुरा गर्दै हामी आयौं हैन स्पेशली अब अहिलेसम्म हामीले जुन कुरा गर्दै आउँदाखेरि धेरै हामीले क्वेशनहरू हामीले यसमा समेटिसकेका पनि छौं हैन अब के त भन्दाखेरि नर्मली हामीले यो प्रोग्रामलाई 45 मिनेट्स हामीले राख्ने कोसिस गर्थ्यौं हैन हामीले 45 मिनेट्स त वी अलरेडी क्रस्ड इट भन्ने कुरा यहाँ मलाई हाम्रो टिमले जनाउदिसक्नु भएको छ हैन अब मेरो विचारमा यसमा फेरि पनि अरु क्वेशन्सहरु डेफिनेटली आउलान् नै है ती क्वेशनहरुलाई फेरि राखेर हामीले अर्को प्रोग्राम पनि हामी इन केस चाहिएको खण्डमा हामी अगाडि बढाउने नै छौं हैन अब यसै बीचमा अब हामीले केही अब यो कुरा गर्दै आउँदाखेरि एकदमै अब इम्पोर्टेन्ट कुराहरु थियो आफै हामीले छुटाएका छौं हैन र अहिलेको समय सापेक्ष के त भन्दाखेरि स्पेशली हाम्रो अमेरिकन बसिराख्नु भएको नेपाली कम्युनिटी हैन उहाँहरुलाई केही लक्षित गरेर केही क्वेशनहरु राख्नुपर्ने देख्नु भएको छ कि है र यसै गरिकन अब आजको यो प्रोग्राममा यसरी नै यी कुराहरुलाई राखेर केही र्याप अप गरिदिनुहुन्छ कि है म डाक्टर सुमिरातिर जान्छु अनि डाक्टर स्मृति अनि म डाक्टर सञ्जीवकोमा आउँछु म फर्स्ट चाहिँ म डाक्टर सुमिरा हजुर अन्त्यमा म के भन्न चाहन्छु भने अब मेन डायबिटिजको प्रिभेन्सन गर्नुतिर नै लाग्नुपर्छ हामी त्यही भएर सबैजनाले आफ्नो वेटलाई नियन्त्रणमा राख्ने खानपानमा ध्यान दिने एक्सरसाइज गर्ने ताकि डायबिटिज लाग्दै नलागोस् अब एक्चुअली वान्स लागिसक्यो ल डायबिटिज लागिसकेको खण्डमा पनि नडराउनुहोस् यो कम्प्लिकेसन्सहरु हामीले प्रिभेन्ट गर्न सक्छौं औषधिहरुद्वारा अनि फेरि लाइफस्टाइल मोडिफिकेसनहरुले गर्दा अनि यदि कुनै कारणवश तपाईहरुको अरु केही डर लागिरहेको छ अब ओभरवेल्मिङ फिलिङ्सहरु आइरहेको छ भने पनि आफ्नो डाक्टरसँग सल्लाह गर्नुस् परामर्श गर्नुस् अब कसैले औषधि एफोर्ड गर्न नसक्नु हुन सक्छ अब ट्रान्सपोर्टेसनको इश्यूज हुन सक्छ फ्यामिली सपोर्ट राम्रो नहुन सक्छ हैन यो सबै कुरा पनि हामीले ध्यानमा राख्छौं हामीहरुसँग अब धेरै रिसोर्सेसहरु हुन्छ त्यही भएर हेल्प इज अवेलेबल कुरा गर्नुस् आफ्नो फ्यामिली डाक्टरसँग र यदि आफ्नो वरिपरि पनि अरूहरुलाई पनि यस्तै समस्या परेको देख्नु भयो भने हेल्प गर्नुहोस् अनि त्यही भन्न चाहन्छु म अहिले
थ्याङ्क यू डाक्टर सुमिरा। म अब डाक्टर स्मृतितिर जाँदैछु। डाक्टर स्मृति। Yes, thank you. त्यही उहाँले डाक्टर सुमिराले भन्नुभयो जस्तै हामीले लाइफस्टाइल मोडिफिकेसनमा focus गर्नुपर्छ. So I want to quickly go into this vaccine and diabetes and regularly हामीले जुन regular vaccine बाहेक diabeticहरूले चाहिँ एउटा flu vaccine चाहिँ regularly yearly flu vaccine चाहिँ लिनुहोस्, especially यो COVID को उसमा चाहिँ परिप्रेक्ष्यमा यो फलमा चाहिँ डेफिनेटली फ्लू भ्याक्सिन किन डायबेटिकहरूलाई चाहिँ फ्लू हुने चान्सेस अथवा फ्लूले गर्दा सिभियर डिजिज हुने चान्सेसहरू बेसी हुन्छ. निमोनिया भ्याक्सिन, हेपाटाइटिस भ्याक्सिन, हेपाटाइटिस ए र बी भ्याक्सिन, तीनटा भ्याक्सिन चाहिँ रेगुलर भ्याक्सिन बाहेक चाहिँ डायबिटिजहरूलाई स्पेसली टार्गेट गर्नुपर्छ भनेर भनिदिइहालौँ भनेर त्यो भनेको. त्यही हो नि. बाँकी चाहिँ अब हामीले डिस्कस गरे अनुसार किप इट अप हैन, राम्रोसँग आफ्नो ध्यान गर्नुहोस् र आफ्नो फ्यामिली मेम्बरहरूको सपोर्ट सबै छँदैछ. अब म डाक्टर सञ्जीवतिर आउँदैछु. Thank you so much, Dr. Smriti, Dr. Sumera. Thank you for a very informative session. हाम्रो health campमा पनि हामी labs गर्छौँ, and we'll make sure, and we have been doing this glycosylated hemoglobin, CMP, CBC. Shortly, we'll be planning to start the at least the blood labs, and also telemedicine is also in planning stages. I would like to close with a few words on coronavirus update. के गर्ने है, कोरोना चलिरहेछ अब पुरा just a few minutes. अहिलेसम्म worldwide coronavirus has reached 3.7 million and almost 500,000 people have died. US को आजको statistics अनुसार 1.2 million 12 लाख अनि 120,000 people have unfortunately passed away. And coming to Texas, हाम्रो डालसमा Texasमा, and in fact Nepal, America भरि नै it's still rising. Unfortunately, every day if we listen to the news, the incidence is rising. It is probably multifactorial. Tests पनि धेरै हुँदैछ, तर the incidence itself is rising. पहिला 5% थियो अनि अहिले 10%, 15% people are turning positive. Texasमा Dallas DFW एरियामा अहिले डालसमा 16,500 people most recent data. On Tarrant County मा चाहिँ 8,500, and likewise in Tarrant County 210 deaths. So we are still in the middle of a pandemic. All the viewers, I'd like to just inform them that social distancing is paramount. I know the whole country is opening. हाम्रो financial र health balance गर्नै पर्यो है. तर हामीले गर्न सक्ने चाहिँ के हो कि मास्क लाउने, जहाँ जाँदा पनि मास्क लाउने, frequent hand washing as much as you can, अनि सबैसँग सकेसम्म 6 feet distance रहने. And we have discussed this many times before. I just want to re-emphasize the same suggestion. किनभने अहिलेसम्म हाम्रो राम्रो केही ट्रिटमेन्ट छैन. Unfortunately, नेपालमा पनि अहिले आउँदै बढ्दैछ. So far 7,000 cases and 22 deaths. Especially in Western Nepal, there has been an increased incidence of coronavirus. So every time we have our educational seminar on coronavirus, I'm going to brief update दिन्छौँ. I'd like to thank all our viewers in the US and in Nepal, and I'd like to turn the mic over to Promisji. Thank you. Thank you, Dr. Sanjeev bhai. दर्शकबिन, हामीले आज तपाईहरुका धेरै कुराहरुलाई समेट्ने कोसिस गर्यौं हैन. अब गर्दा कोसिस गर्दा यदि कुनै क्वेशन्सहरु हामीले छुटाएका छौं भने डेफिनेटली हामीले भावी हाम्रा प्रोग्रामहरुमा फेरि हामीले इन्क्लुड गर्ने नै छौं है. के त भन्दाखेरि आजको टेक मैले बुझेको हैन, म त नन मेडिकल पर्सन परे हैन, हाम्रो दर्शकबिन्दहरु पनि धेरै जस्तो नन मेडिकल हुनुहुन्छ. के बुझ्यौं त आज हामीले भन्दाखेरि खाना, डायट हैन. सबैभन्दा पहिला त डायट हामीले जे खाइरहेछौं त्यो एकदमै राम्रो छ भन्ने कुरा डाक्टर साहबहरुले भन्नुभएको छ. तर एउटा के त भन्दाखेरि हामीले थालभरि खाने बानी चाहिँ छोड्नु पर्यो. नम्बर 1 थोरै अलिअलि गरेर खानु पर्यो, बरु फ्रिक्वेन्टली खाइराख्नु पर्यो भन्ने कुरा चाहिँ त्यो बुझ्यौं हामीले. अनि अर्को के त भन्दाखेरि म पनि अल्छी गर्छु हैन, म पनि त्यसमा पढ्छु. एक्सरसाइज हैन, कुर्सीमा बसेर कम्प्युटर अगाडि बसेर, अब अहिले त झन् यो पेन्डेमिक भएको छ भनेर एउटा पाएको छ हैन. अब यो कुर्सीमा बसेछ, कम्प्युटरमा झुन्डेको छ हाम्रो बच्चाहरु पनि हैन.
भनेपछि कि हामीले बच्चाहरूलाई कस्तो किसिमको हामीले एजुकेट गरिरहेका छौँ त उनीहरूलाई अब के त भन्दाखेरि पेन्डेमिकको कारणले गर्दाखेरि उनीहरूले एक्सक्युज पाएछ कम्प्युटरको अगाडि बसिराख्ने फोनमा झुन्डिने होइन भने के त भन्दाखेरि डेफिनेटली हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि एक्सर्साइजमा हामीले ध्यान पुर्याउनु पर्ने रहेछ दुईटा कुरा मैले यो बुझेँ भने अनि अब अर्को के त भन्दाखेरि प्रोसेस खानाहरू चाहिँ हामीले कम खाने र अर्को सधैँ के त भन्दाखेरि हाम्रो रुटिनली गर्नुपर्ने हाम्रो चेकअपहरू गर्नुपर्ने भन्ने कुरा मैले बुझेँ यसमा केही अरू थप्नुपर्ने देख्नु भएको छ त सिम्पल एउटा नन मेडिकल पर्सनले बुझेको कुरामा डाक्टर सञ्जीव होइन प्रमेश एकदम राम्रो भन्नुभयो एन्ड आई वुड लाइक टु एड यो पेन्डेमिक भएको टाइममा पनि डक्टरहरू कहाँ जानुहोस् डक्टर सुमेरा कहाँ जानुहोस् डक्टर स्मृति कहाँ जानुहोस् डक्टर्स अफिस आर ओपन एन्ड दिस हेल्थ मेन्टेनेन्स इज भेरी इम्पोर्टेन्ट फर डायबेटिक्स म डाक्टर सञ्जीवको कुरामा अर्को एउटा के म इन्क्लुड गर्छु भन्दा हामीले यो एपिसोड नम्बर 1 हामीले सुरु गरेका थियौँ हामीले के भन्थ्यौँ भन्दाखेरि हस्पिटलमा नजानुहोस् अहिले एकदमै उठ भन्थ्यौँ अब अहिले आएर के भयो भन्दा लास्ट एपिसोडदेखि हामीले अब के भन्न थालेछौँ भन्दाखेरि यदि कहीँ सुरक्षित छ भने हस्पिटल नै सुरक्षित छ है भन्न थालेछौँ होइन त्यस्तो बेलामा यदि केही तपाईँको इमर्जेन्सी परेको छ हस्पिटल भिजिट गर्नु परेको छ भने निसङ्कोच तपाईँ जानुहोस् त्यहाँ तपाईँको इन्ट्रीदेखि नै के त भन्दाखेरि सिडिसीले दिएको गाइडलाइनलाई फलो गर्ने गर्दछ होइन त्यसले गर्दा इट्स भेरी भेरी सेफ अहिले छ होइन र अर्को कुरा के त भन्दाखेरि डायबिटिज भन्ने कुरा के त भन्दाखेरि यसलाई ब्यालेन्स गर्न सकिँदो रहेछ स्पेसियली यो सबै तपाईँकै मेरो हातमा रहेछ होइन अब यति भन्दै के त भन्दाखेरि म प्रमेश श्रेष्ठ होइन यहाँहरूसँग बिदा माग्ने तर्खरमा छौँ है आजको जुन एपिसोड हामीले डायबिटिक एपिसोडमा हामीले बितायौँ होइन सुरुदेखि नै तपाईँहरूले सोध्दै आउनुभएका कुराहरू थियो अब यसै गरिकन के त भन्दाखेरि कोरोनाको बारे हामी फेरि अपडेट गर्दै नै जानेछौँ र सँगसँगै के त भन्दाखेरि हामी कुनै विशेष रोगहरूको बारे तपाईँहरूमा चर्चा गर्नेछौँ त्यसको लागि कहिले आउँदैछौँ के हुँदैछ सधैँ स्याटरडेको 7 बजे नै हुनेछ तर कुन दिन भन्ने कुरा चाहिँ हाम्रो फेसबुकमा चेक गर्दै गर्नुहोस् होइन र के कुरामा हामी कुरा गर्दैछौँ ती कुरा चाहिँ हामी बिस्तारै क्लियर गर्दै जानेछौँ यति भन्दै अब यो प्रोग्राम तयार गर्नको लागि धेरैको सहयोग छ त्यसमध्ये पनि मैले नामै लिनुपर्दा डाक्टर पूजा सैजु त्यसै गरिकन जेसिका भण्डारी आभा श्रेष्ठ लगायत हाम्रो यो टिम टिएनएमएको तर्फबाट म आजको प्यानलिस्टहरूलाई म विनम्रताका साथ धन्यवाद ज्ञापन गर्दै आजको प्रोग्राम म यहीँ बिसाउने तर्फरमा छु म प्रमेश श्रेष्ठ यहाँहरूबाट बिदा माग्दैछौँ धन्यवाद प्रमेशजी जाँदै एउटा सानो कुरा थियो हाम्रो सबै फेसबुक लाइभ यो अहिलेसम्म भएको कोभिड प्रोग्रामहरू सबै टेक्सास नेप्लिज मेडिकल एसोसिएसन टिएनएमएमा गयो भने अनलाइन अल द सेसन्स आर अभाइलेबल अनि वी हेभ बिन फर्चुनेट टु हेभ प्रिन्स श्रेष्ठ हु हेज बिन डुइङ अल दिस ब्याकवर्क आइटी वर्क उहाँले चाहिँ सबै यो एपिसोड पुरानो एपिसोड टिएनएमएको अनलाइन पेजमा छ इफ एनीबडी भ्युअर्स वान्ट टु रिभ्यू थ्याङ्क यू है सबैलाई होइन त्योभन्दा अगाडि हाम्रो वेबसाइटको एकचोटि एड्रेस भनिदिनुहोस् न डाक्टर सञ्जीव वेबसाइट छ tnmaonline.org थ्याङ्क यू सो मच दर्शकवृन्द है अब हामीले सक्ने र हामीले हुनेसम्मको होइन हाम्रो रिसोर्सहरूलाई मोबिलाइज गरेर यहाँहरू समक्ष विभिन्न तरिकाबाट हुने बेलामा हेल्थ क्याम्प अहिले नसकिने बेलामा पेन्डेमिकको सिचुएसनमा हामीले सोसियल मिडियाको तर्फबाट यहाँहरू समक्ष हामीले एजुकेसनल प्रोग्रामहरू गर्दै आएका छौँ र आजको प्रोग्रामबाट चाहिँ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार गुड नाइट